आज फागुनको 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट 395 कैदी बन्दीको कैद माफी मिनाहा। कसको कैद मिनाहा भयो यसको बारेमा पुरै जानकारी। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताद्वारा शुभकामना व्यक्त। प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देश। राजनीतिक दल र राज संस्थाको सहकार्य गरौँ भन्दै पूर्व राजा ज्ञानेन्द्रले गरे प्रस्ताव। नामिबियासँगको दोस्रो खेलमा पनि नेपालको शानदार जित। ज्ञानेन्द्र र आसिफको कीर्तिमानी साझेदारी। अरुण चौधरी आज रिहा हुँदै वीरबहादुर चौधरीलाई पनि माफी दिने सरकारको तयारी। ग्यास चुहिएर जुम्लामा आग लागि ठूलो क्षति हुनबाट जोगिएको प्रहरीको भनाई। बस पार्कमा मोबाइल पसल लुटपाट गर्ने तथा प्रहरीको गाडी जलाएको आरोपमा अहिलेसम्म 40 जना पक्राउ। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीलाई भोलि भेन्टिलेटरबाट निकालिने, मुख र हातमा छाला पलाउने सम्भावना। माघ महिनामा मात्र विभिन्न देशमा मानव बेचबिखनमा परेका 30 जनाको उद्धार गरेको नेपाल प्रहरीको भनाई। 1.25 लाख उम्मेदवारलाई ठूलो राहत। आयोगले ठोकेको 24 अर्ब जरिवाना सरकारले दियो माफी। स्थानीय तहका उम्मेदवारहरूको जरिवाना मिनाहाबारे प्रमुख निर्वाचन आयोग त भन्छन् ऐनको व्यवस्था नै अविवेकी रहेछ। एमालेको मिसन ग्रासरुट अभियान सुरु। कुन नेता कहाँ खटिए त यसको बारेमा पुरै जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारस शाहलाई राखेर कार्यक्रम गरेपछि एमालेले गर्यो दुर्गा प्रसाईलाई कारबाहीको सिफारिस। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेट भए लगत्तै चिनिया राजदूत बालकोटमा। ओली प्रचण्ड भेट लगत्तै चिनिया राजदूत बालकोटमा किन पुगे, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रचण्डले नै एमालेलाई राष्ट्रपति लिनुस् भन्नुभएको हो भन्दै एमाले सचिव योगेश भट्टराईको टिप्पणी। प्रचण्डलाई भेटेपछि चित्रबहादुर केसीको संश्लेषण। आफू अनुकूल राष्ट्रपति खोज्न विदेशी शक्ति लागे। राष्ट्रपतिमा सहयोग गर्न आग्रह गर्दै कंग्रेस नेता रामचन्द्र पौडेलले भेटे उपेन्द्र यादवलाई। उपराष्ट्रपतिमा उपेन्द्रले राखे चासो। अहिलेको सरकार धेरै दिन नटेक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। मधेसका पूर्व मुख्यमन्त्रीले अझै फिर्ता गरेनन् सरकारी गाडी सहितका अन्य सामान। 1974 एडी ब्यान्डका सदस्यहरू चढेको गाडी झापामा दुर्घटना। सबैजना सुरक्षित रहेको जानकारी। लमजुङको लिपे लेक प्रवर्धन गर्न पर्यटन व्यवसायी र दोर्दी गाउँपालिका जुटे। वीर अस्पतालमा वन वार्ड सञ्चालन गरिने। 3 महिनाभित्र अत्याधुनिक सेवा सञ्चालन गर्ने तयारी। नारायणगढ मुगलिन सडक खण्ड अझै 15 दिन दिउँसोको समयमा बन्द हुने। बाढी पहिरोले भत्काएको मनाङ जाने सडकको अवस्था अझै पनि उस्तै। पाकिस्तानको कराँचीमा भएको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गयो। टर्कीमा भूकम्प गएको 11 दिनपछि 1 किशोर सहित 3 जनाको जीवितै उद्धार। एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्मानमा केपी ओली रोड रेस प्रतियोगिता हुने। पोखरा म्याराथनको उपाधि केन्याली धावक स्टेफनलाई। महिला हाफ म्याराथनमा प्रसाईको ह्याट्रिक। दर्शक महानुभाव नमस्कार। न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 7 गते आइतबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 19 तारिक आज प्रजातन्त्र दिवस, निर्वाचन दिवस छ। यहाँहरू सम्पूर्णलाई प्रजातन्त्र दिवस, निर्वाचन दिवसको हार्दिक मंगलमय शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट, नेपाली न्यूज, टुडे न्यूज, सम्पूर्ण समाचार यहाँहरूलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। आज प्रजातन्त्र दिवस मनाइँदै गरेको प्रसंग र 395 कैदीबन्दीको कैद मिनाहा भएको प्रसंगबाट। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा आज प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा काठमाडौँको टोलीखेलमा विशेष समारोहको आयोजना गरिएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापना
स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिएका थिए। प्रजा परिषद नामक राजनैतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलन भयो, जहाँ यहाँ राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भएको थियो। त्यसपछि तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र कङ्ग्रेस मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष काठमाडौँको टुँडीखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। सबै जिल्लाहरूमा पनि यो दिवस मनाइँदै आएको छ। प्रजातन्त्र दिवस यस वर्ष 3 दिनसम्म मनाउने सरकारले जनाएको छ। दर्शक महानुभाव, लामो सङ्घर्ष र त्याग पछाडि प्राप्त भएको र धेरैजनाको बलिदानपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनका लागि प्रजातन्त्र ल्याउनु पनि एउटा महत्त्वपूर्ण कुरा थियो र प्रजातन्त्र दिवसका दिन आज हामीले त्यो कुरा सम्झिरहेका छौँ। नेपाली जनताले निकै नै सङ्घर्षका साथ ल्याएको यो व्यवस्था टिकाउनका लागि अझै पनि हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सरकारहरू र हाम्रा राजनीतिक दलहरू प्रतिबद्ध भएको पाइएको छैन। अझै पनि राष्ट्रपतिका लागि तछाड र मछाड चलिरहेको छ। राजनीतिक स्थिरता हुने सङ्केत देखिएको छैन। जनता जहिले पनि दुःखमा छन्। अझै पनि जनता निराश भएका छन्। निराशका आवाजहरू पनि उठ्न थालिएको छ। र समाचारपाटी.com को तर्फबाट प्रजातन्त्र दिवसको अवसरमा हामी शुभकामना सम्पूर्ण महानुभावहरूलाई व्यक्त गर्दछौँ। देशमा स्थायित्व, राजनीतिक स्थायित्व होस्, आर्थिक विकास होस् र जनताका ओठहरूमा खुसी छाउन्, यो शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँको चाहना के छ? नेपाल कस्तो होस् भन्ने चाहनुहुन्छ? देशभित्र हुनुभएका र विदेशमा रहेर आफ्ना परिवारहरूलाई रेमिटेन्स पठाएर यो देशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका तपाईँ सम्पूर्ण के चाहनुहुन्छ यो नेपालका लागि? आफ्ना कुरा कम्तीमा पनि 2 शब्द तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव राख्नु भएको छ। मुलुक अधोगतिमा लागेको भन्दै प्रजातन्त्र जोगाउन राजनीतिक दल र राजसंस्था बीच सहकार्य गर्नुपर्ने उहाँको भनाइ छ। प्रजातन्त्र दिवसको अवसरमा एक वक्तव्य जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छ, अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन उहाँले भन्नुभएको छ। पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पर्न थालेको र कुशासन, भ्रष्टाचार, आर्थिक शिथिलता र सामाजिक विग्रहको स्थिति देखा परेको उहाँको निष्कर्ष छ। राज्य सत्ताको बागडोर जसका हातमा परे पनि जनताको सुख, शान्ति र राष्ट्रको समृद्धिमा योगदान नपुगेको उहाँले बताउनुभयो। बहुसङ्ख्यक नेपाली जनताले चाहेको निर्णय स्वीकार्ने राजसंस्थाको परम्परा रहेको तर मुलुक प्रतिकूल अवस्थामा रहेकाले मौन रहन नसक्ने उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यमा भनिएको छ, शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, प्रजातन्त्र दिवसको दिन राजनीतिक दल र राजसंस्था सहकार्य गरेर अगाडि बढौँ र यो देशको समृद्धिका लागि काम गरौँ भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको यो प्रस्तावप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सरकारले प्रजातन्त्र दिवसको अवसरमा विभिन्न कैद सजाय र जरिवाना मिनाहा गरेको छ। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 395 जनाको सजाय मिनाहा गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीबाट फौजदारी अभियोगमा अदालतबाट सजाय पाएका पुष्कर गौतम सहित 14 जनालाई नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार सजाय माफी भएको जनाइएको छ। त्यस्तै विष्णु कुमार लिम्बू समेतका 381 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय नेपालको संविधानको धारा 276, फौजदारी कसुर ऐन 2074 को दफा 37 तथा ज्येष्ठ नागरिक ऐन 263 को दफा 12 बमोजिम प्रजातन्त्र दिवस 2079 को उपलक्ष्यमा सजाय माफी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसरी नेपाल सरकारले प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपतिलाई सिफारिस गरेर 395 जनाको कैदी बन्दीको कैद माफी मिनाहा भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले नामिबियालाई हराएको छ। ध्रुवी क्रिकेट मैदानमा भएको खेलमा नामिबियालाई 3 विकेटले हराएको हो। नामिबियाले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभर 3 बलमा 7 विकेट गुमाएर भेट्टायो। नेपालका लागि आसिफ शेखले 81 र ज्ञानेन्द्र मल्लले 65 रन बनाए। त्यस्तै कुशल मल्लले 4 छक्का र 2 चौका सहित 62 रन बनाए। रोहित पौडेलले 39 रन बनाए। यसै बीच शनिबारको खेलमा ज्ञानेन्द्र मल्ल र आसिफ शेखले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रनको साझेदारीको कीर्तिमान बनाएका छन्। दोस्रो विकेटका लागि ज्ञानेन्द्र र आसिफले 139 रनको साझेदारी गरेका हुन्। यो नेपालबाट एक दिवसीयमा अहिलेसम्मकै उच्च साझेदारी हो। यसअघि नामिबियासँगको खेलमै कुशल भुर्तेल र रोहित पौडेलले 133 रनको साझेदारी गरेका थिए। यस्तै नेपालले यो श्रृङ्खलामा 275 रन लक्ष्य भएका 2 वटा र 286 रनको लक्ष्य भएको एउटा खेल जितेको छ। नेपालले सबैभन्दा धेरै लक्ष्य भेट्टाउने कीर्तिमान पनि यसै श्रृङ्खलामा बनाएको छ। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 274 रन बनाएको थियो। उसका जान ग्रिनले सर्वाधिक 75 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 तथा करण केसीले 1 विकेट लिए। शुक्रबार भएको खेलमा भने नेपालले स्कटल्यान्डले 3 विकेटले तथा पहिलो खेलमा नामिबियालाई 2 विकेटले हराएको थियो। दर्शक महानुभाव, नामिबियासँगको दोस्रो खेलमा नेपालको शानदार जित छ। ज्ञानेन्द्र र आसिफको चाहिँ कीर्तिमानी साझेदारी भएको छ। यसप्रति नेपाली खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित अरुण चौधरी आज रिहा हुँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा 395 जना कैदीको सजाय माफी गरिदिनु भएको छ। सोही सूचीमा नागरिक उन्मुक्तिबाट निर्वाचित सांसद अरुण चौधरीको नाम पनि समावेश रहेको नागरिक उन्मुक्तिको उच्च स्रोतले जानकारी दिएको छ। चौधरीले माफीका लागि राष्ट्रपतिलाई निवेदन पनि पेश गर्नु भएको थियो। 2066 भदौ 3 मा ट्र्याक्टर जलाएको भन्दै 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित 3 जना विरुद्ध जनै 6 महिना कैद र 8,18,423 रुपियाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 6 महिना कैद भुक्तान नगरेको भन्दै चौधरीलाई 19 गते प्रहरीले पक्राउ गरेको थियो। जुम्लामा ग्यास चुहिएर एक घरमा आग लागि भएको छ। चन्दननाथ नगरपालिका 6 बस पार्कमा रहेको मेघराज नेउपानेको घरमा आग लागि भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी धर्मराज जोशीका अनुसार नेउपानेको 3 तले घरको भुइँ तलामा आग लागि हुँदा 4 वटा कोठा, कोलिया र माथिल्लो तला जाने भर्याङमा क्षति पुगेको छ। त्यस्तै आग लागि हुँदा दोस्रो र तेस्रो तलामा रहेका 5 जनाको उद्धार गरिएको छ। नयाँ बनिरहेको घरबाट भर्याङ लगाएर उनीहरूको उद्धार गरिएको निरीक्षक जोशीले बताउनुभयो। प्रहरी निरीक्षक जोशीका अनुसार घटनाको जानकारी भएपछि स्थानीय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। समयमै उद्धार हुँदा ठूलो क्षति हुनबाट जोगिएको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, पछिल्लो समय ग्यासबाट विभिन्न खालका घटनाहरू, दुर्घटनाहरू भइरहेका छन्। कृपया हामीले यो समाचार पनि त्यसकारण प्राथमिकताका साथ प्रसारण गरेका छौँ। कृपया यहाँहरू पनि ग्यासको सिलिन्डर, ग्यासको प्रयोग गर्नुहुन्छ भने निकै सावधानी अपनाउनुहोला, सचेत रहनुहोला। त्यसकारण सबैलाई जानकारी गराउनु पर्नेछ। यस्ता खालका विषय आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गरिदिनु होला ताकि सबै नेपालीहरू सचेत हुन् भनेर हामीले यो समाचार प्रस्तुत गरेका छौँ। यही फागुन 1 गते नयाँ बस पार्कको लोत्से मलमा तोडफोड गरी लुटपाट गर्ने तथा प्रहरीको गाडी आगजनीमा संलग्न 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। यातायात मजदुरका नाममा प्रहरीका 2 वटा भ्यानमा आगो लगाउने, लोत्से मल तोडफोड गर्ने तथा मोबाइल लुटपाटमा संलग्न भएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। आन्दोलनकारीले लोत्से मलमा अर्जुन चालिसेले सञ्चालन गरेको एसीडीसी मोबाइल प्रणाली, डायमन्ड मोबाइल प्रणाली र गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपरमार्केट प्रणालीमा तोडफोड गरी मोबाइल चार्जर, रिचार्ज, इयरफोन लगायतका सामग्री लुटपाट भएको थियो। उनीहरूले प्रहरी वृत्त बालाजुको बादुई 144 र बा 1 7224 नम्बरको गाडी समेत जलाउनुका साथै बालाजु र माछापोखरी चोकको ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको प्रहरीको आरोप छ। आन्दोलनका क्रममा बालाजु चोकको अस्थायी प्रहरी पोस्टमा समेत आगो लगाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले आगजनी र तोडफोडमा संलग्न 29 र मोबाइल लुटपाटमा संलग्न 11 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिनुभयो। घटनामा संलग्न धेरैजसो व्यक्ति चालक, सहचालक, विद्यार्थी र विभिन्न होटल तथा रेस्टुरेन्टका कामदार छन्। लुटपाटमा संलग्नलाई मुलुकी अपराध संहिता ऐन 2074 परिच्छेद 20 चोरी तथा डाका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान गर्नुका साथै आगजनी तथा तोडफोड गर्नेलाई मुलुकी अपराध संहिता ऐनको परिच्छेद 26 को दफा 285 बमोजिम आपराधिक उपद्रव गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
ग्यास सिलिन्डर चुइएर भएको आगलागीबाट घाइते हुनुभएका नेपाली कांग्रेसका सांसद एवं नेता डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको जानकारी प्राप्त भएको छ। भारतको मुम्बईको नेशनल बर्न सेन्टरमा उपचार गराइरहनुभएका भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको उपचारमा संलग्न डाक्टरले बताउनुभयो। उहाँ खतरा मुक्त रहेकाले सोमबार भोलि भेन्टिलेटरबाट बाहिर ल्याउने योजना रहेको डाक्टर सुनिल केशवानीले जानकारी दिनुभयो। त्यस्तै भण्डारीको मुख र हातको जलेको भागमा छाला पलाउन सक्ने सम्भावना रहेकाले तत्काल अर्को शल्यक्रिया नगर्ने पनि डाक्टरले जानकारी दिएका छन्। उहाँको शुक्रबार दुईवटै खुट्टाको शल्यक्रिया गरिएको थियो। गएको बुधबार राति काठमाडौँको बुद्धनगरमा रहेको निवासमा ग्यास सिलिन्डर चुइएर सांसद भण्डारी र उहाँकी आमा हरिकला भण्डारी घाइते हुनु भएको थियो। उपचारका क्रममा आमा हरिकलाको भने निधन भएको थियो। वैदेशिक रोजगार लगायत विभिन्न बहानामा मानव बेचबिखनका घटना दिनदिनै बढिरहेका छन्। प्रहरीको निगरानी तथा सचेतना अभियानका बावजुद पनि बेचबिखनका घटना देखिँदै आएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँका अनुसार माघ महिनामा मात्र विभिन्न देशमा बेचबिखनमा परेका 30 जनाको उद्धार गरिएको छ। त्यसमध्ये भारतबाट मात्रै 15 महिला र 4 बालबालिकाको उद्धार गरिएको तथा कुवेतबाट 6 महिला, ओमनबाट 2 महिला, इराकबाट 1 महिला र नेपालभित्रै आन्तरिक बेचबिखनमा परेका 2 जनाको उद्धार गरिएको ब्युरोका निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। आकर्षक वैदेशिक रोजगारीको बहानामा पर्यटक भिजाको दुरुपयोग गरी विभिन्न दलाल तथा मेन पावर कम्पनीले भ्रमण भिजामा विदेश जाने कागजातको न्यूनतम प्रक्रिया समेत पूरा नगरी नक्कली कागजात बनाई उनीहरूलाई विदेश पठाएको पाइएको जनाइएको छ। निर्वाचन आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 1 लाख भन्दा बढी उम्मेदवारलाई निर्वाचन खर्चको विवरण पेश नगरेका कारण लगाएको 24 अर्ब भन्दा बढी जरिवाना सरकारले मिनाहा गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले माफी मिनाहा गरिदिनु भएको हो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सहित गत स्थानीय तहको निर्वाचनका सबै उम्मेदवारसँग जरिवाना असुल नगर्न अन्तरिम आदेश दिएको थियो। त्यस लगत्तै फागुन 4 मा बसेको मन्त्री परिषद बैठकले सबैको जरिवाना मिनाहा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले 1,23,650 जना उम्मेदवारलाई आयोगले गरेको 24 अर्ब 63 करोड 88 लाख रुपैयाँ जरिवाना माफी मिनाहा गर्नुभयो। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम उक्त जरिवाना माफी मिनाहा भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता समेत रहनुभएका उपसचिव लीलाकान्त पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच स्थानीय तहमा उम्मेदवार भनेर चुनाव खर्च समयमा नबुझाएका झण्डै 1.25 लाख उम्मेदवारलाई निर्वाचन आयोगले गरेको जरिवाना सरकारले रद्द गरिदियो। आयोगले सरकारको निर्णयलाई सहज रूपमा लिएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारको निर्णयबाट आयोगले गराएको जरिवाना कानुन समेत प्रमाणित भएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, आयोगको निर्णयलाई कतिपयले अपरिपक्व भनेका थिए। अहिले सरकारले नै माफी मिनाहा गर्नुपर्ने अवस्था आएपछि हाम्रो निर्णय परिपक्व र कानुन सम्मत प्रमाणित भएको छ। आयोगले गलत निर्णय गरेको थियो भने माफी दिनुपर्ने अवस्था नै आउँथ्यो, उहाँको भनाइ छ। संसदले निर्वाचन सम्बन्धी ऐन निर्माण गर्दा ध्यान नपुर्याएका कारण यस्तो अवस्था आएको भन्दै थपलियाले आइन्दा पूर्ण तरिकाले निर्णय गर्नुपर्ने तर्फ मार्ग प्रशस्त गरेको पनि बताउनु भयो। उहाँले भन्नुभयो, ऐनमा गरिएको व्यवस्था नै अविवेकी रहेछ भनेर पनि पुष्टि भएको छ। त्यसैले अब विवेकसम्म ढङ्गले यसलाई सच्याउनुपर्छ। यति मात्र नभएर निर्वाचन कानुनको पालना नगर्दा दण्डित भइन्छ भन्ने पनि स्थापित भएको उहाँले बताउनु भयो। निर्वाचनमा उम्मेदवार बन्दा पालना गर्नुपर्ने कुराहरूतर्फ पनि सबैको ध्यानाकर्षण गराएको पनि थपलियाको भनाइरहेको छ। नेकपा एमालेको 2 महिने मिसन ग्रासरुट अभियान सुरु भएको छ। पार्टी सुदृढीकरण तथा विस्तारका लागि भन्दै एमालेले शुक्रबारदेखि प्रदेश, जिल्ला हुँदै पालिकासम्म पुग्ने अभियान सुरु गरेको हो। अभियानका क्रममा पार्टी सदस्यता नवीकरण, कमिटीहरूको व्यवस्थापन, प्रशिक्षण, भेला, बैठक र अन्तर्क्रिया गर्ने एमालेले जनाएको छ। एमालेका अनुसार अन्तर्विरोध बुझ्ने तथा पालिकाको समस्या बुझ्ने र हल पनि गरिनेछ। अभियानका लागि 7 प्रदेशमा उपाध्यक्षको नेतृत्वमा संयोजन तथा अनुगमन टोली खटाइएको छ। प्रदेश 1 मा उपाध्यक्ष अष्टलक्ष्मी साक्य, मधेसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, गण्डकीमा उपाध्यक्ष युवराज घिवाली, लुम्बिनीमा उपाध्यक्ष रामबहादुर थापा, कर्णालीमा उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ र सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल खटिनु भएको छ। त्यस्तै हरेक जिल्ला र पालिकामा पनि नेता खटिएको एमालेले जनाएको छ। प्रदेश 1 मा अष्टलक्ष्मी साक्य, टोपबहादुर रायमाझी, शेरदन राई, अग्निप्रसाद खरेल, राजेन्द्र प्रसाद गौतम र हिक्मत कार्की रहनु भएको छ। मधेस प्रदेशमा ईश्वर पोखरेल, रघुवीर महासेठ, गुरुप्रसाद बराल, लालबाबु पण्डित र सीता पौडेल हुनुहुन्छ। बागमती प्रदेशमा सुरेन्द्र पाण्डे, गोकर्णराज विष्ट, काशीनाथ अधिकारी, रघुजी पन्त, कृष्ण गोपाल श्रेष्ठ र शेरबहादुर तामाङ हुनुहुन्छ। गण्डकी प्रदेशमा युवराज घिवाली, पद्मा कुमारी अर्याल, किरण गुरुङ, खगराज अधिकारी र थममाया थापा रहनु भएको छ। लुम्बिनी प्रदेशमा रामबहादुर थापा, छविलाल विश्वकर्मा, भीम आचार्य, भानुभक्त ढकाल र राजन भट्टराई हुनुहुन्छ। कर्णाली प्रदेशमा सुभाष चन्द्र नेमवाङ, योगेश कुमार भट्टराई, एमलाल कणेल, गोरखबहादुर बोगटी र शिवमाया तुम्बाहाम्फे हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा विष्णु प्रसाद पौडेल, लेखराज भट्ट, मणिचन्द्र थापा, बिन्दा पाण्डे र कर्णबहादुर थापा हुनुहुन्छ। विशेष कमिटी केन्द्रीय कार्यालय शङ्कर पोखरेल, प्रदीप घिवाली, पृथ्वी सुब्बा गुरुङ,
छिरिङ, विष्णु रिमाल र डाक्टर भीष्म अधिकारी रहनु भएको जनाइएको छ। नेकपा एमालेको प्रदेश 1 कमिटीले 81 जना प्रदेश कमिटी सदस्यलाई कारबाही गरेको छ। प्रदेश कमिटीको बैठकले उनीहरूलाई पार्टीबाट हटाउने निर्णय गरेको छ। एमाले प्रदेश कमिटीका सचिव चिन्तन पाठकले प्रदेश कमिटीको जिम्मेवारीमा रहेर 5 पटकसम्म बैठकमा अनुपस्थित भएकाहरूलाई कारबाही गरिएको बताउनुभयो। उहाँले बैठकमा उपस्थित नभएका र प्रदेश कमिटीको कुनै पनि गतिविधिमा संलग्न नभएका 81 जनालाई जिम्मेवारीबाट हटाइएको जानकारी दिनुभयो। स्थानीय तहदेखि प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा पार्टी विरुद्ध बागी विद्रोही भएकाहरूलाई पनि पार्टीबाट निष्कासन गरिएको छ। बैठकले दुर्गा लाई पार्टीको केन्द्रीय सदस्यबाट निष्कासन गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको छ। पार्टीको नीति सिद्धान्त विपरीत गतिविधि गरेको भन्दै उहाँलाई कारबाही गर्न प्रदेशले माथिल्लो कमिटीलाई सिफारिस गरेको हो। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारस शाहलाई राखेर कार्यक्रम गरेपछि प्रसाईलाई पार्टीबाट हटाउनु पर्ने माग उठ्दै आएको थियो। मेडिकल व्यवसायी समेत रहनुभएका प्रसाईले धर्म र राष्ट्रियता बचाउने भन्दै अभियान सुरु गर्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटे लगत्तै चिनिया राजदूत चेन सोङ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता भएको छ। राजदूत सोङ ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। ओली र चिनिया राजदूत बीच समसामयिक विषयमा कुराकानी भएको सचिवालयले जनाएको छ। सत्ता गठबन्धनमा अविश्वास बढ्दै गइरहेका बेला राजदूत सोङको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पुस 10 को सहमति अनुसार माओवादीले एमालेलाई सहजै राष्ट्रपति नदिने अडान लिएपछि गठबन्धनमा असन्तुष्टि बढेको छ। प्रचण्डसँगको भेटमा ओलीले पूर्व सहमति अनुसार नै हुनुपर्ने अडान लिनु भएको छ। बिहीबार पनि बालुवाटारमा 2 घण्टा वार्ता भएको थियो। दुवैले अडान नछोड्दा अझै सहमतिको मिलनबिन्दु भेट्न सकिएको छैन। तर बालकोटबाट बाहिरिने क्रममा प्रचण्डले गठबन्धन नटुट्ने दाबी गर्दै राष्ट्रपतिको विषयमा केही दिनमा टुङ्गो लाग्ने बताउनुभयो। प्रधानमन्त्रीसँग ओलीको अविश्वास बढ्दै गएपछि हौसिएको कांग्रेसले आफूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति बन्ने दाबी गर्दै आएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपतिमा माओवादीले आफ्नो उम्मेदवारलाई सघाउने र त्यसको बदलामा प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेले प्रस्ताव गरेकै व्यक्ति राष्ट्रपतिको उम्मेदवार हुने बताउनु भएको छ। प्रेस चौतारी कर्णालीले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले एमालेले प्रस्ताव गरेको व्यक्ति नै सत्तारूढ गठबन्धनको साझा उम्मेदवार बन्ने बताउनुभयो। सचिव भट्टराईले सरकार गठनका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले नै राष्ट्रपति एमालेलाई दिन सहमति जनाइसकेको बताउनुभयो। प्रचण्ड कमरेड आफैले राष्ट्रपति लिनुस् भनेर दिन आउनु भएको हो, एमाले माग्न गएको होइन। राष्ट्रपति एमालेकै हुन्छ उहाँको भनाइ छ। उहाँले चुनावी गठबन्धन एमालेको कारणले नभई आफ्नै कारणले टुटेको पनि बताउनु भएको छ। भट्टराईले एमाले पार्टीलाई बलियो बनाउन र जमिनतिर फर्काउन लागेको बताउनुभयो। सोही उद्देश्यसहित अबको 2 महिना पार्टीको ठूलो पंक्ति ग्रास रुटमा खटिएको पनि उहाँले बताउनुभयो। राष्ट्रपतिको निर्वाचनको मिति नजिकिएसँगै दलहरूबीच रस्ताखसी चलेको छ। राष्ट्रपति बन्न दलहरूबीच दौडधुप चलिरहेका बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपति संविधानको रक्षक र पालक हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपतिको निर्वाचन हुन लाग्दा दलहरूबीच विभिन्न चर्चा हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने उहाँको भनाइ छ। नेपालका राजनैतिक दलहरूले आफ्नो स्वार्थ अनुकूलको व्यक्तिलाई राष्ट्रपति बनाउन बाह्य शक्ति गुहारेको पनि उहाँले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यहाँका नेताहरू आफ्नो स्वार्थ अनुकूलको व्यक्तिलाई राष्ट्रपति बनाउन विदेशी ढोग्न गएपछि बाह्य सक्रियता बन्नु स्वाभाविक हो। यहाँका व्यक्तिहरू नालायक भएकै कारणले अहिले बाह्य शक्तिले खेल्ने अवसर पाएका छन्। आफ्नो देश र स्वाधीनताको मामलामा आफैले गर्नुपर्ने निर्णयमा आफ्नो दुनु सुझाउन शक्ति राष्ट्रहरूलाई गुहारिरहेको उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पनि संविधानप्रति इमानदार रहेको व्यक्तिलाई राष्ट्रपति बनाउन माग गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पनि आफूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको अडान नछाडेको उल्लेख गर्दै सबै दललाई मिलाउन लागि पर्ने बताएको पनि चित्रबहादुर केसीको भनाइ छ। दर्शक महानुभाव, चित्रबहादुर केसीले भनेको यो कुरा तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। जसपाको केन्द्रीय कार्यालयमा 2 नेता बीच करिब आधा घण्टा छलफल भएको थियो। भेटमा नेता पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष यादवलाई अनुरोध गर्नु भएको थियो भने यादवले उपराष्ट्रपतिमा चासो व्यक्त गर्नुभयो। राष्ट्रपतिको निर्वाचन, विधान अधिवेशनको तयारी लगायतका एजेन्डाहरूमा छलफल गर्न जसपाले कार्यकारिणी समितिको बैठक आजका लागि बोलाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार धेरै दिन टिक्नै नसक्ने बताउनु भएको छ। अध्यक्ष नेपालले गठबन्धनकै नेताहरूले गठबन्धन लामो समय नटिक्ने बताएको जिकिर गर्नुभयो। उहाँले मुलुकको राष्ट्रिय राजनीति अत्यन्तै तरल अवस्थामा बगिरहेकाले यो कुनै पनि बेला जता पनि मोडिन सक्ने स्थितिमा रहेको बताउनुभयो। नेपालको राजनैतिक आकाशमा अहिले कालो बादल मडारिरहेकाले संघीयता र संविधान माथि नै खतरा रहेको पनि उहाँले बताउनुभयो।
मध्य प्रदेशमा नयाँ मुख्यमन्त्री आइसके तर पूर्व मुख्यमन्त्रीले अझै पनि सरकारी गाडी सहित अन्य सुविधाहरू प्रयोग गरिरहनु भएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार पूर्व मुख्यमन्त्री लालबाबु राउतले एउटा महिन्द्रा स्कर्पियो, 5 थान मोबाइल, 2वटा ल्यापटप सहितका सामानहरू फिर्ता गर्नु भएको छैन। सामसुङका 3 थान, M7 1 थान र आइफोन 1 थान गरी 5 थान मोबाइल उहाँको जिम्मा रहेको छ। एप्पलको ल्यापटप पनि वीरगञ्जमा रहेको आफ्नो घरमा लिएर राख्नु भएको छ। पूर्व मुख्यमन्त्री राउतले मुख्यमन्त्री कार्यालयका सामानहरू फिर्ता नगरेको बारे वर्तमान मुख्यमन्त्री सरोज कुमार यादवलाई कर्मचारीहरूले जानकारी गराएका छन्। तर वर्तमान मुख्यमन्त्रीले आफू यस सम्बन्धमा पूर्व मुख्यमन्त्रीसँग कुरो गरेर फिर्ता गराउने आश्वासन दिनुभएको पनि 2 हप्ता भइसकेको जनाइएको छ। तर पूर्व मुख्यमन्त्रीले अझै पनि आफ्नो सरकारी गाडी सहितका अन्य सामग्रीहरू फिर्ता गरेका छैनन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चर्चित नेपाली ब्यान्ड 1974 AD का सदस्यहरू सवार गाडी शनिबार झापामा दुर्घटना भएको छ। ब्यान्ड व्यवस्थापक अनुज कार्कीले दुर्घटनामा सबै सदस्यहरू सुरक्षित रहेको जानकारी सामाजिक सञ्जालबाट दिनुभयो। हामी सुरक्षित छौँ, सन्देश र सद्भावका लागि धन्यवाद, हामी सकुशल काठमाडौँ फर्किएका छौँ, फेसबुकमा उहाँले लेख्नु भएको छ। झापाको चन्द्रगढीमा गाडी दुर्घटनामा परेको हो। साइकल यात्रीलाई जोगाउने क्रममा गाडी दुर्घटनामा परेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक दुर्गा रेग्मीका अनुसार 22/22/85 नम्बरको गाडी दुर्घटनामा परेको हो। ब्यान्डले बुधबार राति झापामा लाइभ प्रस्तुति दिएको थियो। लमजुङको दोर्दी गाउँपालिकाले स्थानीय पर्यटकीय गन्तव्य लिपे लेकलाई प्रवर्धन गर्न राउन्ड ट्रेक कार्यक्रम सुरु गरेको छ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकी प्रदेश समितिसँगको सहकार्यमा गाउँपालिकाले राउन्ड ट्रेक सुरु गरेको हो। नौथर सेरा, इलम पोखरी, लिपे लेक, दामराङ हुँदै फेरि नौथर सेरा पुग्ने गरी राउन्ड ट्रेक सुरु गरिएको गाउँपालिका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। पर्यटन व्यवसायी, गाउँपालिकाका प्रतिनिधि, पत्रकार एवं अन्य सरकारी प्रतिनिधि सहित 25 जनाको सहभागिता रहेको यो ट्रेकले त्यहाँको पर्यटकीय सम्भावनाबारे समेत अवलोकन तथा अनुसन्धान गर्ने जनाइएको छ। वीर अस्पतालमा अत्याधुनिक जलन उपचार कक्ष अर्थात् बर्न वार्ड सञ्चालन गरिने भएको छ। 2072 सालको वैशाखको भूकम्पपछि बन्द रहेको बर्न वार्डमा जलनका सामान्य बिरामीलाई समेत उपचार नगरी अरू अस्पतालमा रेफर गर्ने गरिएको थियो। ग्यास चुहिएर घाइते हुनुभएका सांसद एवं नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको नेपालमा उपचार सम्भव नहुँदा भारतको मुम्बईमा रहेको नेशनल बर्न सेन्टरमा लगेपछि सञ्चार माध्यमले देशभित्रै जलनको उपचार हुन नसकिरहेको अवस्थालाई प्राथमिकताका साथ उठाएका छन्। वीर अस्पतालको नयाँ कार्यकारी निर्देशकमा डाक्टर सन्तोष पौडेल नियुक्त भएसँगै उहाँले नयाँ बनेको सर्जिकल भवनमा अत्याधुनिक बर्न वार्ड बनाउने निर्णय गर्नु भएको छ। अबको 3 महिनाभित्र जलनको उपचारका लागि अत्याधुनिक उपचार कक्ष सुरु गर्ने पनि उहाँको भनाइरहेको छ। नारायणगढ मुगलिन सडक खण्ड थप 15 दिन दिउँसोको समयमा बन्द हुने भएको छ। चिसेङ्जी खोला र तोइन खोलामा सडक बनाउन पहरो काट्ने काम नसकिएपछि थप 15 दिन यातायात बन्द गर्न लागि हो। सडक आयोजना प्रमुख किरण कार्कीका अनुसार 20 गतेसम्म 15 दिन दिउँसो 12 बजेदेखि 4 बजेसम्म गाडी रोकेर पहरो काट्ने काम गरिनेछ। यसअघि गएको पुष 5 गतेदेखि 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आइएको थियो। त्यसपछि माघ 6 गतेदेखि भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गरिएको थियो। तब गरिएको समय सकिएको छ। तर काम नसकिएपछि सरोकारवालाहरूसँग छलफल गरी थप 15 दिन दिउँसोको समयमा सडक बन्द गर्ने निर्णय भएको चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। भौगोलिक रूपमा विकट हिमाली जिल्ला मनाङ, त्यसमाथि पनि विकासको काम सुस्त हुँदा अझ बढी सकस छ। मनाङको बेरुदण्डको सडक खण्ड डुम्रेबेसी शहर चामे मर्मत तथा सम्भारको काम सुस्त हुँदा जोखिम उस्तै छ। यस मार्गको यात्रामा अझ जोखिम बढ्दै गएको छ। कम समय सडक निर्माण तथा मर्मत गर्ने उपयुक्त समय हुने भएकाले बाढी पहिरोले क्षति पुर्याएको सडक खण्डमा जोखिम बढ्दै गएको हो। विगतका वर्षमा हिमपात बढी हुँदा मर्मत तथा निर्माणको काम गर्न सकिने अवस्था थिएन। तर यस वर्ष हिमपात नहुँदा पनि मर्मत तथा निर्माणको काम भएको छैन। न हिमपात न वर्षा दुवै नभएको अवस्थामा पनि निर्माण कम्पनी र डुम्रेबेसी शहर चामे सडक योजना कार्यालयले निर्माणको कामलाई तीव्रता दिन नसक्दा कहिलेसम्म मनाङवासी तथा त्यहाँ जाने पर्यटकले जोखिम झेल्नु पर्ने हो भन्न सक्ने अवस्था रहेको छैन। निर्माणको काममा ढिलाइ हुँदा अझ कहिलेसम्म यहाँका बासिन्दाले जोखिम खेप्नु पर्ने हो भन्न सक्ने अवस्था नभएको स्थानीयहरूले बताएका छन्। हुन त बहुवर्षीय योजना अन्तर्गत निर्माणका लागि बजेट विनियोजन भएको डुम्रेबेसी शहर चामे सडक योजना कार्यालयले जनाएको छ। हिमपात र वर्षा नभएको अवस्थामा पनि निर्माणको काम हुन नसक्दा समय लम्बिने देखिएको छ। हिमपात र वर्षा नभएको अवस्थामा पनि चिसोका कारण ढिलो भएको कार्यालयका प्रमुख अच्युत विलास पन्तले बताउनुभयो। पाकिस्तानको कराचीमा रहेको प्रहरी मुख्यालयमा भएको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गएको छ। दक्षिणी शहर कराचीमा रहेको प्रहरी मुख्यालयमा तालिबानी समूहको आक्रमणमा परि 3 सुरक्षाकर्मी र 1 नागरिकको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 6-7 जनाको संख्यामा रहेका आक्रमणकारी समूहले प्रहरी मुख्यालयमा प्रवेश गरी गोली चलाएका थिए। सुरक्षाकर्मीले प्रतिकार गर्दा केही घाइते भएका छन्। शहरका अरू क्षेत्रबाट प्रहरी प्रधान कार्यालय कराचीमा थप सुरक्षाकर्मी पठाइएको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले ट्विट गर्दै आक्रमणको
जानकारी दिएका छन्। साथै उनले कराची प्रहरी मुख्यालयमा भएको आतंकवादी आक्रमणको निन्दा गरेका छन्। यो आक्रमणले तहरिक ए तालिबान पाकिस्तान टिटिपीले जिम्मा लिएको बीबीसी हिन्दीले जनाएको छ। गएको नोभेम्बरदेखि पाकिस्तानी तालिबानी सरकारसँगको 1 महिने युद्धविराम एकतर्फी रूपमा समाप्त भएको घोषणा गरेसँगै आक्रमण र विस्फोटका घटना फेरि बढ्न थालेका छन्। टर्कीमा उद्धारकर्मीले भूकम्प गएको 11 दिनपछि 3 जनाको उद्धार गरेका छन्। 14 वर्षीय बालक र अन्य 2 जनालाई उद्धार गरिएको टर्कीमा खटिएका उद्धारकर्मीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। टर्कीको दक्षिण पूर्वी क्षेत्र र सिरियामा अघिल्लो सोमबार 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पको 260 घण्टापछि 14 वर्षीय उस्मानलाई उद्धार गरिएको स्वास्थ्य मन्त्री फहरेटिन कोकाले ट्विटरमा उल्लेख गरेका छन्। उनको हताया प्रान्तको अन्ताक्या अस्पतालमा उपचार भइरहेको छ। उद्धारकर्मीले बिहीबार 26 र 33 वर्षका अन्य 2 जनाको पनि उद्धार गरेका थिए। भूकम्पका कारण टर्की र सिरियामा 41,000 भन्दा धेरैको ज्यान गएको छ। हजारौं घाइते भएका छन्। लाखौं मानिस आश्रयविहीन भएका छन्। टर्कीका अधिकारीहरूले अदाना, किलिस र सानलिउर्फा प्रान्तमा उद्धार कार्य पूरा भएको बताएका छन्। नेपाल खेलकुद महासंघको दोस्रो महाधिवेशनका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्मानमा केपी ओली रोड रेस प्रतियोगिता हुने भएको छ। आज बिहान विराटनगरमा केपी ओली रोड रेस प्रतियोगिता आयोजना हुने भएको नेपाल खेलकुद महासंघले जनाएको छ। नेपाल खेलकुद महासंघको दोस्रो महाधिवेशनको विषयमा जानकारी दिन विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा महाधिवेशन उद्घाटन अघि केपी ओली रोड रेस खुल्ला दौड प्रतियोगिता आयोजना गर्न लागेको महासंघले जानकारी दिएको छ। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 17औं संस्करणको उपाधि केन्याली धावक स्टेफन कोस्गेईले जितेका छन्। 16औं संस्करणको सफल पोखरा म्याराथन जितेका उनले यस वर्ष पनि उपाधि रक्षा गरेका हुन्। केन्याली धावक कोस्गेईले 2 घण्टा 20 मिनेट 7 सेकेन्डमा पूरा गर्दै 5 लाख नगद राशि सहितको पुरस्कार प्राप्त गरे। उनले गएको वर्ष यो दूरी 2 घण्टा 19 मिनेटमा पूरा गरेका थिए। दोस्रो स्थानमा केन्याली धावक जुलियस मोरियकीले 2 घण्टा 20 मिनेट 37 सेकेन्डमा दौड पूरा गरे। जुलियसले नगद 3 लाख रुपैयाँ प्राप्त गरे। तेस्रो स्थानमा भने नेपाली सेनाका धावक होमलाल श्रेष्ठ उनले दूरी 2 घण्टा 25 मिनेट 14 सेकेन्डमा पूरा गर्दै नगद 2 लाख रुपैयाँ प्राप्त गरे। त्यस्तै केन्याली धावक सिमिओन किप्लागातले दूरी पूरा गर्दै सान्त्वना पुरस्कार प्राप्त गरे। उनले 2 घण्टा 29 मिनेट 35 सेकेन्डमा दूरी पार गर्दै 30,000 रुपैयाँ प्राप्त गरे। यस्तै महिलातर्फको हाफ म्याराथनको उपाधि राजपुरा प्रसाईले उचाल्दै पोखरामा ह्याट्रिक गरिन्। महिला हाफ म्याराथनमा ह्याट्रिक गर्ने उनी पहिलो धाविका समेत हुन्। राजु पुराले 1 घण्टा 23 मिनेट 06 सेकेन्डमा पूरा गर्दै नगद 1,50,000 प्राप्त गरिन्। सशस्त्र प्रहरी बलकी बृन्दा श्रेष्ठले 1 घण्टा 26 मिनेट 27 सेकेन्डमा दूरी पूरा गर्दै नगद 1 लाख प्राप्त गरिन्। नेपाली सेनाकी पूर्णलक्ष्मी न्यौपानेले 1 घण्टा 26 मिनेट 49 सेकेन्डको समयमा पूरा गर्दै तेस्रो स्थानमा रहिन्। उनले नगद 75,000 रुपैयाँ प्राप्त गरिन्। म्याराथनमा 16 देशका 29 विदेशी सहित करिब 200 धावकहरूले प्रतिस्पर्धा गरेका थिए। म्याराथनमा गण्डकी प्रदेश स्तरीय प्रतिस्पर्धामा लमजुङका रामजी बस्नेत पहिलो, गोर्खाका निरज भट्ट छेत्री दोस्रो, गोर्खाका श्याम मगराती तेस्रो र कास्की अन्नपूर्ण गाउँपालिकाका सरोज शर्मा चौथो भए। उनीहरूले क्रमशः 50, 30, 20 र 10,000 नगद प्राप्त गरे। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। नमस्कार।